पार्टी र क्रान्तिको पक्षमा विद्रोहको आगो उकल्दै मसाल जुलुसको नेतृत्व गरिरहनुभएका एक ओजस्वी नेता दाताराज वाग्ले हामीबाट सदाका लागि बिदा हुनुभयो। 2077 माघ 21 गते राति 9 बजे जीवनको अन्तिम श्वास फेर्नुभन्दा केही घण्टा अघि मात्र उहाँ प्रतिगमनका विरुद्ध ओजस्वी भाषण गरिरहनु भएको थियो। त्यसभन्दा अघि उहाँ भावी आन्दोलनको खाका कोर्दै बैठकमा बसिरहनु भएको थियो। सामाजिक सञ्जालका भित्ताहरूमा छेडभरमै फैलिएको त्यो अकल्पनीय र हृदय विदारक खबरले देशभरका तमाम नेता कार्यकर्ता र शुभचिन्तकहरू भाव विभोल र स्तब्ध भए। सुनिएको अपुष्ट समाचार असत्य भइदियोस् भन्ने कामना गर्न बसेका शुभेच्छुकहरूको आशामाथि छेडभरमै तुषारपात भयो। हकी स्वभाव, जुझारु व्यक्तित्व, प्रखर वक्तित्व कला र सदैव आन्दोलनकारी छवि उहाँको मूल विशेषता थियो। राष्ट्रियता, जनतन्त्र, जनजीविका र विद्यार्थी हकिकको मुद्दामा संयुक्त विद्यार्थी आन्दोलनको आदि बेहेरी सृष्टि गर्ने उहाँ एक अग्रणी विद्यार्थी नेता हुनुहुन्थ्यो। उहाँ आफ्नो समयका निकै चर्चित र लोकप्रिय विद्यार्थी नेता हुनुहुन्थ्यो। दाताराज वाग्ले हामीबाट सदाका लागि बिदा हुनु केही समय अघिदेखि नेपाली विद्यार्थी आन्दोलनका पूर्व अध्यक्ष र नेताहरूको संयुक्त बैठक राख्ने अभियानमा लागिरहनु भएको थियो। तत्कालीन अणराष्ट्रिय क्रान्तिकारीको केन्द्रीय अध्यक्षको जिम्मेवारी निर्वाह गरिसक्नुभएका वाग्लेले त्यस खालको भेला राखेर प्रतिगमनका विरुद्ध प्रहार केन्द्रित गर्ने योजना बनाउनु भएको थियो। तर विडम्बना, एकपटक सर्लाही पुगेर काठमाडौँ फर्किएपछि उक्त भेला राख्ने योजनासहित कर्मथलो सर्लाही पुग्नुभएका वाग्ले फेरि कहिल्यै नफर्किने गरी सदाका लागि बिदा हुनुभयो। पूर्व विद्यार्थी नेताहरूको भेला हुन नपाउँदै पूर्व विद्यार्थी नेताहरूले नै स्वयं उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेर श्रद्धाञ्जली विज्ञप्ति निकाल्नु पर्यो। पछिल्लो चरणमा प्रधानमन्त्री केपी ओलीको असंवैधानिक कदमका विरुद्ध दाताराज वाग्ले असाध्यै सक्रियताका साथ सुरुबाटै खटिरहनु भएको थियो। माघ 22 गतेको राष्ट्रव्यापी आम हडतालको ठिक अघिल्लो दिन सर्लाहीको बरहथवाको मसाल जुलुसपछिको कोण सभालाई सम्बोधन गरेर मोटरसाइकलमा एक्लै सवार भई घर फर्कदै गर्दा कर्मैचा स्थित जङ्गलको मुखमा 9 बजेतिर घटनास्थलमै निधन भएको अकल्पनीय रहस्यमय समाचार सुन्न हामी सबै अभिशप्त भयौँ। दाताराज वाग्लेले 8औं कक्षा पढ्दादेखि नै कम्युनिस्ट पार्टीको झण्डा उठाउनु भएको थियो। किशोर अवस्थादेखि नै पार्टीमा सक्रिय हुँदै जाँदा पार्टीको सेल कमिटी, गाउँ कमिटी, जिल्ला कमिटी हुँदै केन्द्रीय कमिटीमा पुग्नु भएको थियो। उहाँले सानैदेखि गरिब, दुखी र निमुखा जनताको पक्षमा आफूलाई खरो रूपमा उतार्दै लानु भएको थियो। तल्लो वर्गका जनताको दुःख सुखको साथी बन्ने सङ्कल्प गर्नुभएको थियो। ग्रामीण वर्ग सङ्घर्षको दौरान उहाँ सधैँभरि गरिब खाने वर्गको पक्षमा शक्तिशाली भएर ठिन्न उभिनुहुन्थ्यो। कहिले जनता चुस्ने सुदखोरहरूका विरुद्ध लड्नुहुन्थ्यो त कहिले उखु किसानका पक्षमा सङ्घर्षमा खरो उत्रनुहुन्थ्यो। उहाँको सिङ्गो जीवन नै सङ्घर्षमय रह्यो। विक्रम सम्वत 2026 साल भाद्र 5 गते ओखलढुङ्गाको नर्मदेश्वर 9 सतलुङमा पिता रेवतीराज वाग्ले र माता तारादेवी वाग्लेका कोखबाट जन्मनुभएका वाग्लेकी श्रीमती सरस्वती मिश्र वाग्ले हुनुहुन्छ। वाग्लेका 2 छोराहरू प्रज्वल राज वाग्ले र प्रलय वाग्ले हुनुहुन्छ। 2052 देखि 2056 सालसम्म अणराष्ट्रिय क्रान्तिकारीको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। उहाँ विद्यार्थी आन्दोलनको नेतृत्वमा रहँदा उहाँले निर्वाह गरेको भूमिका नेपाली विद्यार्थी आन्दोलनमा सदा स्मरणीय रहनेछ। 62-63 को जनआन्दोलनमा पनि उहाँले उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको थियो। सबैभन्दा पछिल्लो कालखण्डमा उहाँ नेकपाको केन्द्रीय कमिटीको सदस्य र पार्टीको सर्लाही जिल्ला इन्चार्जको रूपमा प्रतिगमन विरुद्धको आन्दोलनमा अग्रभागको मोर्चामा डटिरहनु भएको थियो। दाताराज वाग्ले सङ्घर्षशील योद्धा मात्र होइन, राजनीतिक र विचारधारात्मक रूपले पनि उत्तिकै अब्बल हुनुहुन्थ्यो। काठमाडौँबाट नै प्रकाशित हुने एक अनलाइन न्युज पोर्टलमा मृत्यु हुनुभन्दा केही दिन अगाडि मात्र प्रकाशित एउटा लेखमा उहाँले लेख्नु भएको थियो, राजनीति भनेको जनताले नबुझ्ने र जनताको प्रत्यक्ष जीवनसँग नजोडिने अमूर्त विषय होइन। राजनीति जनताको दैनिक जीवनसँग सरोकार राख्ने र जनताको समग्र अप्ठ्यारा भोगाइहरूको सुविचारित संश्लेषण हो। उहाँले उक्त लेखमा जारी प्रतिगमन विरोधी राजनीतिक आन्दोलनले केही सीमित टाठाबाठाहरूलाई मात्र होइन, आम दुखी नेपाली जनसमुदायको जीवनस्तर सुन्दर बनाउनेछ भन्ने ठोस विश्वास जनतालाई दिलाउनुपर्छ भनेर खबरदारी पनि गर्नुभएको थियो। दाताराज वाग्ले स्थानीय जनता बीच पनि उत्तिकै लोकप्रिय हुनुहुन्थ्यो।
आवाजविहीन जनताको पक्षमा निरन्तर आवाज बुलन्द गर्ने र अन्याय र अत्याचारका विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्ने एउटा भरपर्दो नेता हुनुहुन्थ्यो। गाउँमा जाली फटा सुत्खोर र मिटर ब्याजीहरूको शोषणको भण्डाफोर गर्ने आन्दोलनलाई उहाँले काठमाडौँसम्म पुर्याउनु भएको थियो। 1 वर्ष अघि मात्रै सर्लाहीका कुख्यात सुत्खोरहरूको करतुत पर्दाफास गर्ने अभियान उहाँकै नेतृत्वमा भएको थियो। मिटर ब्याजबाट ठकेका गरिब निमुखाहरूलाई काठमाडौँको गौशाला स्थित धर्मशालामा राखेर उहाँले देशका प्रमुख पार्टीका प्रमुख नेताहरूदेखि लिएर सञ्चार माध्यमका सम्पादकसम्मको ध्यानाकर्षण गराएर उक्त विषयलाई राष्ट्रिय मुद्दा बनाउनु भएको थियो। यसरी आफ्नो वर्गको राम्रो पहिचान गरेर तिनको पक्षमा चट्टानी दृढताका साथ सदैव उहाँ लडिरहनु भएको थियो। आधारभूत तहका जनताका बीचमा उहाँ कति लोकप्रिय हुनुहुन्थ्यो भन्ने कुरा उहाँको शव यात्रामा उर्लिएको जनसागरले नै बताउँछ। सिंहको जीवन जनसङ्घर्षमा खर्चिएका साधकी नेता वाग्ले अरू धेरैलाई सांसद मन्त्री मेयर बनाउन असाध्यै महत्त्वपूर्ण भूमिका खेल्नुभयो, तर उहाँ स्वयं भने त्यस्ता कुनै राजकीय वा संसदीय भूमिकामा रहनु भएन। तर पनि उहाँको दाह संस्कारमा र 13औं दिनको श्रद्धाञ्जली सभामा उर्लिएको हजारौंको विशाल मानव सागरले राजनीतिमा उहाँको पद कुनै औपचारिक पदभन्दा निकै माथि थियो भन्ने सिद्ध गर्दछ। जनताको हृदयमा बास गर्न जनपक्षीय आन्दोलनमा अविचल भएर लागे पुग्छ, कुनै औपचारिक ओदामै पुग्नुपर्छ भन्ने अनिवार्यता छैन भन्ने मान्यतालाई वाग्लेले स्थापित गरेर जानुभयो। भनिन्छ जीवनको लम्बाइभन्दा उचाइ बढाउनु धेरै महत्त्वपूर्ण कुरा हो। दाताराज वाग्लेको जीवनको लम्बाइ त धेरै रहेन, तर उचाइ भने सदैव माथि नै रह्यो। किनभने दाताराज जीवनभर एउटा आन्दोलनको नाम बनिरहनु भयो, दाताराज एउटा विद्रोहको नाम बनिरहनु भयो, दाताराज एउटा परिवर्तनको नाम बनिरहनु भयो, दाताराज एउटा अग्रगामी यात्राको नाम बनिरहनु भयो, दाताराज एउटा प्रतिबद्धताको नाम बनिरहनु भयो, एउटा निष्ठाको नाम बनिरहनु भयो, एउटा इमानको नाम बनिरहनु भयो, दाताराज एउटा वर्ग दृष्टिकोण र पक्षधरताको नाम बनिरहनु भयो, दाताराज जनताका दुश्मनहरूको आँखाको पसिङ्गर पनि बनिरहनु भयो। तर विडम्बना अल्पायुमै दाताराजको भौतिक शरीर हामीले गुमाउनु पर्यो। तर दाताराजले उठाएको न्याय समानता र स्वतन्त्रताको त्यो ध्वजा लत्रिएको छैन र लत्रिने पनि छैन। रहस्यमय दुर्घटनाको दुष्चक्रमा परेर उहाँको भौतिक शरीर त हामीलाई रहेन, तर दाताराजले भुइँ मान्छेका पक्षमा बोकेको सिद्धान्त विचार र वर्गनिष्ठाको त्यो झन्डा कहिल्यै झुक्ने छैन। उहाँले बालेको त्यो दियो कहिले निल्ने छैन। उहाँको विचारको त्यो ओजस्वी तारा कहिले अस्ताउने छैन। आफ्ना योगदान विचार र निष्ठासँगै दाताराज अजर हुनुहुनेछ, उहाँ अमर हुनुहुनेछ। किनकि यो महाअभियानमा उहाँ एक्लो हुनुहुन्न थियो। आफ्ना हजारौं र लाखौं सहकर्मी सहधर्मी अनुयायी र कमरेडहरूका माझ उहाँ सधैँ हाँसिरहनुहुनेछ, उहाँ सधैँ बाँचिरहनुहुनेछ। जीवनभर न्यायका लागि लडेका दाताराज स्वयंको रहस्यमय मृत्युमाथि पनि पक्कै छानबिन हुनेछ र पक्कै अन्याय हुने छैन। यथार्थ छानबिन हुने नै छ। अनिराज शेर्पाले आफ्ना पूर्व अध्यक्ष र उहाँका योगदानलाई कहिल्यै भुल्ने छैन। लाल सलाम कमरेड दाताराज वाग्ले।